गिटार कर देखाउनुभन्दा अगाडि चाहिँ सानो एउटा इन्फर्मेसन गिटार कर्डहरूको बारेमा चाहिँ म भन्न चाहन्छु, र त्यसले तपाईँहरूलाई मैले कर्डहरू देखाउँदाखेरि तपाईँहरूलाई धेरै हेल्प हुन्छ। र यदि तपाईँहरूले कुनै गिटार स्ट्रिङमा क्रस लेखिएको छ भने त्यसलाई नबजाउने, र कुनैमा जिरो लेखिएको छ भने त्यसलाई ओपन स्ट्रिङ बजाउने, कुनै स्ट्रिङमा चाहिँ डट कालो डट छ भने चाहिँ त्यसमा चाहिँ तपाईँहरूले प्रेस गर्ने। र कर्डको पिक्चरमा तपाईँहरूले देख्नुहुन्छ 1 2 3 4, र त्यो तपाईँहरूले यो तपाईँको थम्ब भयो अनि यो तपाईँको 1 2 3 4, यसरी चाहिँ तपाईँहरूको फिङ्गरको नम्बरिङ हुन्छ। र तपाईँहरूले कर्डको पिक्चरमा त्यो कालो डटमा जे नम्बर छ त्यसलाई नै प्रेस गर्ने तपाईँहरूले। र एक्जाम्पलको लागि हामी जी कर्ड हेर्छौँ, अहिले जी कर्डमा तपाईँहरूले देख्नुहुन्छ 1 2 3 4, यसरी हामीले यो चित्रलाई फलो गर्यो भने सजिलोसँग यो गिटारको कर्ड हामीले बजाउन सक्छौँ। र कुनै कर्ड जस्तै तपाईँहरूले बार कर्डमा तपाईँले 1 रिपिट भएको देख्नुहुन्छ, त्यो 1 रिपिट भनेकै यो बार गर्नु, बाँकी यो 1 2 3 4 नम्बर त तपाईँहरूले बुझिसक्नुभयो। स्ट्रिङ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ सिक्स्थ भइहाल्यो। र पिक्चरमाथि चाहिँ तपाईँहरूले नम्बर देख्नुभयो भने चाहिँ नम्बर 4 लेखेको छ भने नम्बर 4, नम्बर 6 छ भने नम्बर 6, यसरी चाहिँ तपाईँहरूले त्यो फ्रेट नम्बर चाहिँ थाहा पाउन सक्नुहुन्छ। र अब हामी गीतमा के कर्डहरू युज हुन्छ त्यो एकचोटि हेरौँ। जी आर 9, डी मेजर, ई माइनर, ओपन कर्ड सेपमा छ यो पनि, सी मेजर। र अब हामी स्ट्रमिङ प्याटर्न सिकौँ। यहाँले देख्नुभएको होला यो उकुलेलेमा बजाएको छ यो ओरिजिनल गीत चाहिँ, ए बुढी रेगे टाइप। र यहाँले देख्नुहुन्छ यो गीत अलिकति फङ्की टाइपको छ, अलिकति रेगे टाइपको छ, रेगे बिटमा छ। र त्यही बिटलाई चाहिँ हामीले चाहिँ अब यो गीतमा चाहिँ युज गर्छौँ। र यहाँले देख्नुभयो मैले एकदम सिम्पल यसलाई चाहिँ पुरै स्ट्रिङलाई चाहिँ म्युट गरेर चाहिँ म जस्ट तपाईँहरूलाई डेमोन्स्ट्रेट गर्नलाई मात्र मैले चाहिँ यो स्ट्रमिङ चाहिँ देखाइरहेको छु। जी मेजर ओपन कर्ड भएको भएर यहाँहरूले त्यो ओपन अलिकति स्ट्रिङहरू पनि सुन्नुहुन्छ, त्यसैले म तपाईँहरूलाई यो अलिकति सजिलोको लागि चाहिँ यो जी मेजर बार कर्डको सेपमा चाहिँ म तपाईँहरूलाई यो स्ट्रमिङ प्याटर्न देखाउन चाहन्छु। र यहाँले देख्नुभयो डाउन डाउन म्युट डाउन, र म्युट भन्नाले चाहिँ खास पाम भन्ने बुझिन्छ होइन, मैले यो भिडियोको लागि मलाई सजिलोको लागि म चाहिँ मैले चाहिँ म्युट भन्ने चाहिँ यो वर्ड युज गरेको छु, तपाईँहरूले पाम पनि भन्न सक्नुहुन्छ। यो गरेपछि अनि डी मेजर कर्ड चेन्ज गर्नुभन्दा अगाडि चाहिँ यो प्याटर्न त छ, र यसमा चाहिँ तपाईँले कर्ड चेन्ज गर्नुभन्दा अगाडि चाहिँ यो स्ट्रमिङ प्याटर्न पनि एड गर्नुपर्छ। यसरी यहाँले यो गीतको स्ट्रमिङ प्याटर्न बजाउन सक्नुहुन्छ। अब हामी गीतको चाहिँ एक्चुअल पार्ट सिकौँ, र पहिलो पार्ट हामी सिकौँ फर्स्ट पार्ट,
जी मेजर मान्छे निकै रिसा अलि मुडी डी मेजर रिसा अलि मुडी मुडीमा चाहिँ ठ्याक्क डी मेजर मुडी तर माया तिमीलाई निकै गर्छु बुढी बुढीमा फेरि ई माइनर भन्दाखेरि सी मेजर तानी आकाशमा उडी ए बुढी मान्छे निकै रिसा अलि मुडी डी मेजर तर माया तिमीलाई निकै गर्छु बुढी ई माइनर तोप तानी आकाशमा उडी उडी सी मेजर उडी यहाँले देख्नुभयो हामीले जी मेजरबाट सुरु गऱ्यौँ ए बुढी भनेर हामी चाहिँ जी मेजरबाट सुरु गऱ्यौँ त्यसपछि हामीले म मान्छे निकै रिसा अलि मुडीमा हामी डी मेजरमा पुग्छौँ अनि फेरि खेलाइराख्ने तर माया तिमीलाई निकै गर्छु बुढी फेरि बुढीमा ई माइनर कर्ड चेन्ज खेलाइराख्ने धुप तानी आकाशमा बुढी आकाशसम्म हामीले ई माइनर बजाउँछौँ धुप तानी आकाशमा उडी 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 धुप तानी आकाशमा उडी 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 बुढी फेरि बुढीमा चाहिँ जी मेजर जान्छ अब सेकेन्ड लाइन पनि त्यही नै हो ए बुढी होइन ए बुढी मान्छे निकै रिसा अलि मुडी तर माया तिमीलाई निकै गर्छु बुढी धुप तानी आकाशमा उडी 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 यसरी ब्याक टु जी मेजर र अब हामी चाहिँ यो ऱ्याप पार्ट सिकौँ र आई थिङ्क मलाई ऱ्याप गर्न चाहिँ आउँदैन तर त्यही पनि म तपाईँहरूको लागि भनेर चाहिँ जस यो वर्ड्सहरू चाहिँ कभर गरिदिन्छु यो आजको ट्युटोरियलमा लागि गर्दिन्छु छु रोप्ने त्याग तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै राग किमी छु गुचीको ब्याग लिपस्टिक पनि म्याग तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक र यहाँले देख्नुभयो मेरो कमेडी ऱ्याप आई थिङ्क बाँकी भागहरू पनि त्यही प्याटर्नमा छ जी मेजर डी मेजर ई माइनर सी र बाँकी ऱ्यापको पार्टहरू चाहिँ मैले नगर्नु नै बेटर होला जस्तो लाग्यो मलाई र तपाईँहरूले त्यो ऱ्यापको बाँकी भागहरू पनि त्यसरी नै गर्न सक्नुहुन्छ जी मेजर डी मेजर ई माइनर सी मेजर अनि सुरुको स्टार्टिङ पार्ट त तपाईँहरूलाई मैले देखाइसकेँ र यहाँले देख्नुभयो तिम्रो लागि गरिदिन्छु भन्ने पार्ट यो फर्स्ट लाइन तिम्रो लागि गरिदिन्छु छु रोप्ने त्याग जी मेजर तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै राग भन्दाखेरि डी मेजर तिमी छेउमा भन्दाखेरि डी मेजर तिमी छेउमा नहुँदा हुन्छ साह्रै नै राग भन्दाखेरि डी मेजर अनि किनिदिन्छु गुच्चीको ब्याग लिपस्टिक पनि म्याग ई माइनर तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक तिम्रै लागि भनी बनाउँदैछु सिक्स प्याक र यसरी यहाँले यो बुढी भन्ने गीतको चाहिँ कर्डहरू गिटारमा चाहिँ बजाउन सक्नुहुन्छ आशा छ यो भिडियोले यहाँहरूलाई केही हेल्प भयो होला थ्याङ्क यू फर वाचिङ दिस भिडियो